सुधाकिरको तर्फबाट नमस्ते. एकदमै लक्की, एकदमै ब्लेस्ड फिल गरिरहेको छु म. र त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्टली चाहिँ मेरो इफोर्टलाई, मेरो भोइसलाई चाहिँ बिलिभ गरिदिएर यो सङमा चाहिँ अपर्च्युनिटी दिनुहुने सम्पूर्ण म्युजिकल टिम, हाम्रो आदरणीय कम्पोजर दाई सुभाष कुशल दाई, लिरिसिस्ट दाई हुनुहुन्छ टिभी खनाल दाई, र एरेन्जरमा हुनुहुन्छ हाम्रो आदरणीय उदय पौडेल सर. सो उहाँहरूप्रति पनि एकदमै आभारी छु. र यो गीतमा चाहिँ आज प्रमोसनल सङ चाहिँ सेलेक्ट गरिदिनुहुने सम्पूर्ण फिल्मी टिम, हाम्रो प्रड्युसर डिरेक्टर दाईहरूप्रति पनि एकदमै आभारी छु. र यो गीतले र साथसाथै फिल्मले पनि एकदमै सफलताको शिखरमा पुग्न सफल होस् भन्ने चाहिँ एकदम भित्री मनको कामना गर्दछु. थ्याङ्क यू. भनौँ न, यो जुन हाम्रो सबैले हेट्रीको चाहिँ यो गीतबाट नै अब हाम्रो प्रमोसन स्टार्ट भएको छ होइन. सो एक्साइटेड छु. एउटा गीत पनि फर्स्टली अब फर्स्ट प्रमोसन एउटा म्याटर भएको भएर पनि एउटा एक्साइटमेन्ट छ आज. अरू कुरा चाहिँ अब गीत हेरेपछि नै गर्नु. थ्याङ्क यू. नमस्कार सबैजना, यो सङ चाहिँ मलाई फर्स्ट टाइम अर्जुन दाइले सुनाउँदा चाहिँ होइन क्लबमा गर्ने भन्दा होस् त अर्कै लागेको कि यो गीत अर्कै छ नि त होइन. अब टिपिकल खालको चाहिँ क्लबमा गर्ने भन्दा कस्तो होला जस्तो फिल भएको थियो कि. अनि एकदमै धेरै एक्साइटमेन्ट के त्यो भएर पनि. अनि प्रदीपजीसँग फर्स्ट टाइम काम पनि होइन, यो चाहिँ मेरो कम्प्लिटली आउट अफ माई कम्फर्ट जोन नै भनौँ न यो काम चाहिँ. थ्याङ्क यू सो मच, एकदमै राम्रोसँग गाइड गरिदिनु भयो हामीलाई होइन. अनि एउटा सुरुदेखि नै अर्जुनजीसँग जुन खालको एउटा सहकार्य थियो आजको दिनसम्म पनि टुटेको छैन. अनि उहाँले जुन तरिकाले फिल्म बनाउँदाखेरि जुन तरिकाले हाइप क्रिएट गर्नुहुन्छ, उहाँको अहिले पनि त्यो जोस जानेर अहिले पनि मैले देखेको छु. कता जानुभएको छ फेरि? अनि ठिकै छ. अब हाम्रो सबभन्दा कुरा त आज गीतकै कुरा हो. अनि गीतको कुरा गर्नुपर्दा चाहिँ एउटा राम्रो गीत बनेको छ र एउटा नयाँ प्रतिभा र नयाँ एकदमै ट्यालेन्ट मान्छे चाहिँ भित्रिएको मैले अनुभव गरेको छु. प्रदीप लामा, प्रदीपको कामलाई चाहिँ मैले एकदमै मैले किन पहिलोचोटि काम गरेको. प्रदीपको काम देखेर जहाँसम्म लाग्छ राम्रोलाई सबैले राम्रो भन्नुहुन्छ होला, मलाई एकदमै मन परेको छ. जहाँसम्म लाग्छ प्रदीपको चाहिँ काम धेरै नै स्तरीय छ. अनि हाम्रो गाउने अस्मिता बहिनीको पनि राम्रो छ, राज खुम्बु. अनि त्यही नै हो आजको गीत. हेरौँ गीतको कस्तो हुन्छ, तपाईँहरूले प्रतिक्रियाहरू दिनुहोला. सर्वप्रथम त थ्याङ्क यू सो मच सबै हाम्रो पत्रकार साथीहरूलाई आज सबै एक्ट थ्रीको चाहिँ यो सङको फर्स्ट सङको चाहिँ आज हामी प्रिमियर गर्दैछौँ. सो मलाई चाहिँ अब भन्ने मुभीमा एउटा मौका दिनुभएकोमा फर्स्ट अफ अल हाम्रो दाजु अर्जुन दाजुलाई एकदमै धेरै थ्याङ्क यू दिन्छु. अनि अब एक्सपिरियन्सको आई थिङ्क गीत अनुसार हामीले क्लब थिममा गरेका छौँ होइन. सो गीत आदि मात्रै अघि हामीले हेर्न पाएँ, मैले पनि फर्स्ट लाइन मात्रै हेरेको थिएँ. त्यसपछि फाइनल मैले पनि हेर्न बाँकी छ. सो आम सो एक्साइटेड फर दि सङ होइन. अनि पहिला सुरु सङ नै हेरौँ, त्यसपछि सायद अझ धेरै कुराहरू हामी गर्न सक्छौँ होला. त्यही भयो अहिलेको लागि. उहाँको कुरा अब चपली हाइट पिङको बारेमा राम्रै बनेको छ. अब मेरो फर्स्ट टाइम हो, एक्सपिरियन्स राम्रै भयो. अब यसको बारेमा अलिकति नर्भस पनि छु. त्यस आफ्नो आफ्नो बेस्ट दिएको छु होइन, राम्रै हुन्छ होला. अल द बेस्ट प्रतीकलाई धेरै धेरै शुभकामना. अब मेरो छेउमा महेश त्रिपाठीजी हुनुहुन्छ, अब उहाँका कुरा अब हामी सुनाउँ. महेशजी धन्यवाद है. सम्पूर्ण उपस्थित पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार. यो फिल्ममा काम गर्दाको एक्सपिरियन्स भन्दा रमाइलो भयो. अनि मलाई चाहिँ सबभन्दा एउटा सेयर गर्न मन लागेको अहिलेको मोमेन्टमा ठ्याक्क सम्झेको कुरा चाहिँ हाम्रो फर्स्ट दिनको सुट स्टार्ट जब थियो,
मैले प्रायः यसो हेर्दाखेरि अब त्यो मैले खासै त्यसै धेरै फिल्महरू गरेको छैन, अलिअलि बल्ल बल्ल गर्ने प्रयास गर्दैछु। तर पनि फर्स्ट दिनमा अब एक सिन कम्प्लिट होला भन्ने खालको हामीले प्लान गरेका थियौँ, त्यो अनुसारले प्रिपेयर गरेर पनि गइरहेको थियो होइन। तर फर्स्ट दिनमै हाम्रो अलमोस्ट 6-7 सिन सिद्धियो क्या, मलाई चाहिँ त्यो एक्सपेक्टेसन थिएन 6-7 सिन एक दिनमा सकिन्छ भने, अनि एकदमै रमाइलो पनि लाग्यो, अनि यति फास्ट पेसमा काम भयो, अनि सबैजनाको एउटा कोलाबोरेसन एकदमै मजा आयो। अनि सुपुष्पासँग नेताईसँग काम गर्दा होइन एज अ को एक्टरको रूपमा, अनि स्वस्तिमासँग स्वस्तिमा अहिले यहाँ हुनुहुन्न, स्वस्तिमालाई मेरो पर्सनल मेरो तर्फबाट पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँले चाहिँ अहिले उहाँहरूको फिल्म बुलबुलले पब्लिक चोइस अवार्ड जितेको छ फ्रान्समा,